सबभन्दा पहिले क्षमा माग्छु क्षमा किन भनेदेखि मुन्दुम सूचनाक बडो जोड्नलाई गाह्रो हो तर मेरो रमाइलो चाहिँ के थियो भनेर भन्दै म 54-55 सालदेखि नै मुन्दुमको बारेमा पढ्ने पढाउने गर्थेँ त्यसैले मैले जानेको इमान सिंह चेम्जुङको किताब बैरागी दाईको किताब ती दुईवटालाई हेरेँ पछिल्लो क्रममा चाहिँ डाक्टर शिव राईको किताब हेरेँ डाक्टर चन्द्रदेव शर्माको कुरा गरी हेरेँ मलाई के लाग्छ भन्नु भन्दाखेरि यी जोडिन सक्ने किसिमको विषयवस्तुहरू रहेछन् भनेर भन्ने मेरो अनुभव हो त्यसैले म पहिलो मुन्दुमकै भाषामा र छेउछिम भने किराँत मुन्दुमको आँखामा आलामुला वंशा हुनसक्छु त्यसैले क्षमा गरिदिनुहोस् भने मैले हार्दिक आभार व्यक्त गरेँ यहाँहरूलाई किनभनेदेखि असाध्यै ठुलो काम गर्नुभएको छ यो यस निम्ति म हार्दिक आभार व्यक्त गर्छु मुन्दुम रिलुङकै 450 पेजको 450 पेज नम्बरमा यदि हेर्नुभयो भने त्यहाँ बैदाङमी र राम्पी छाम्पामीको दुईवटा जोडले होस्टे हैसियत गर्नुपर्छ भनेर लेखिएको छ यति महान पुर्खाको कुराकानीलाई यहाँहरूले आफै साँच्चै नै बैदाङमी पनि जोडिनुभयो त्यसपछि अरू यो रम्पामी र छाम्पामी साथीहरूको चिन्तनलाई पनि जोडिदिनु भयो यस निम्ति पनि म प्राज्ञिक हिसाबले साह्रै ठुलो गुण लाउनु भन्न चाहन्छु किनभने प्राज्ञिकले लेख्ने अप्राज्ञिक भनिएका मान्छेले पढ्ने किसिमको चलन छ त्यसलाई यहाँले उल्टाइदिनु भयो त्यो ठुलो काम गर्नुभएकोमा आभार व्यक्त गरेँ किराँत राई चाम्लिङ खाम्बातिमको ज्ञान खोज्ने धन बटुल्ने धन शक्ति बटुल्ने र जनसमक्ष यो चिन्तनलाई ल्याउने किसिमको कामको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्छु यति महान काम गर्ने व्यक्तित्व जसले तीन भाषामा किताब बनाइदिनु भएको छ त्यो किसिमको निम्ति पनि यहाँहरूलाई आभार व्यक्त गर्छु र नसुङको अभावमा पनि यदि नसुङ छैन भने पनि त्यो बेलामा आफ्नो संस्कृतिलाई आफ्नो संस्कारलाई आफ्नो मुन्दुमलाई गाउन सक्ने र भन्न सक्ने अवसर पनि सिर्जना गरिदिनुभयो भोलिका भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई नाति नातिनाहरूलाई त्यो अवसर दिनुभयो यस निम्ति पनि म साह्रै ठुलो गुण लाउनुभयो इतिहासलाई भनेर भन्न चाहन्छु त्यस निम्ति यहाँहरूप्रति आभार व्यक्त गरेँ तर कहिलेकाहीँ आभार व्यक्त गर्दाखेरि पीडाबोध पनि गरेँ पीडाबोध अर्को कारणले छ म भोगिराज भाइलाई भन्दै पनि थिएँ नेपालका जात जातिहरूमा गजबको यो ऋषिया छ गीत गाउने चलन चल्ती छ तर त्यो गीतको एउटा तागत के रहेछ भने हाम्रो कुनै पनि भाषाभाषीको गीत एउटा गीतले मुटु छुन्छ अर्को गीतले जिन्दगीको परिवेश छुन्छ तेस्रो गीतले ब्रह्माण्ड छुन्छ त्यति ठुलो तागत छ मलाई थाहा छैन हजुरहरूले एकचोटि लोकलयलाई समातेर हेर्नुभयो भने यहाँहरूले मजासँग देख्न सक्नुहुन्छ पहिलो गीत कहाँ हुन्छ पहिलो लाइन कहाँ हुन्छ दोस्रो लाइन कहाँ हुन्छ तेस्रो लाइन कहाँ हुन्छ एकचोटि हेर्नुहोस् ऋषियामा वास्तवमा त्यही किसिमको तागत थियो र ऋषियाको अनुवादक साथीहरूले जसलाई विश्लेषण गर्नुभयो अत्यन्त भौतिक आँखाले मात्रै हेरिदिनु भयो त्यसमा मलाई बडो पीडाबोध भयो किनभने मेरा किराँती पुर्खा भौतिक मात्र थिएनन् प्राकृतिक मात्र थिएनन् म थिएनन् भन्ने भने दावी गर्छु दावी गर्ने आधार छ त्यो आधार यहाँहरूलाई भन्दै जानुलाई त्यो भौतिकवादी हौँ नास्तिक हौँ मातृप्रधान हौँ भाग्यवादी होइनौँ पितृ सत्तात्मक कुराकानी हामीले मानेका छैन भन्ने जुन किसिमको कुराकानी लेख्नु हो मलाई पीडाबोध हो पाछाको चिन्तन गर्ने बित्तिकै हजुरहरू पितृसत्तात्मक नै हो नाइ भन्नुपर्ने केही कुराकानी छैन मातृसत्ता हिजो थियो भनेर भन्नुभयो तर त्यहाँ उल्लेख गरेको कुरोकानीलाई मैले फेरि अर्को डरमर्दो कुरो देखेँ किनभने त्यो पहिले चाहिँ नि बाउको टुङ्गो हुँदैन थियो पछि बाउको टुङ्गो त्यो हैबुङ के भन्नुभएको छ उहाँ पछि मात्रै बाउको टुङ्गो भएपछि यसरी आएको हो भनेर लेख्नुभयो मलाई डर लाग्यो मैले चाहिँ त्यसरी नलेखौँ कि क्या हो भनेर भनेर भन्नु ठाने त्यो हिसाबबाट म अलिकति दुःख व्यक्त गरेँ मुन्दुम रिलिङको दुःखी जीवनलाई जुन दिन दुःखीको कुराकानी छ मुन्दुम रिलुङमा जुन दिन दुःखीको बारेमा कुराकानी गरिरहेछ त्यसले के भने हो भनेदेखि म चाहिँ नि मेरा पुर्खाको निम्ति म खास केही जान्दिनँ मेरो त खास केही छैन भन्ने किसिमको आशय हो भन्ने मैले बुझेँ तर यहाँ सर्वहारा भन्ने शब्द प्रयोग भएको छ मलाई बडो पिर लाग्यो किनभने सर्वहारा भने मार्सको बिचरा बुद्धि हो मैले बिचरा बुद्धि किन भन्यो भने मार्सले त्यो के अरे उद्योगमा काम गर्ने श्रमिकलाई बुझेको शब्द हामीले चाहिँ हाम्रा पुर्खाको सम्मान गर्दाखेरि आफूलाई दिन दुःखी छौँ भनेर भने व्यक्त गरेको शब्द त्यहाँभित्र कम्पन छ मार्सको कुराकानीमा अटोमेटाइजेसन छ त्यसले मलाई अलिकति डर लाग्यो सायद अब
हामी साथीहरू जसले अनुवाद गरौँ उहाँहरूको मार्क्सवादी रुझानको परिणति हाम्रा पुर्खालाई गरेको अन्याय हो कि भन्ने डर लाग्यो मलाई. मैले त्यो डर पनि व्यक्त गरेँ, आत्मरति पनि व्यक्त गरेँ यहाँहरूसँग. आत्मरति किन व्यक्त गरेँ भने 2064 सालमा म 55-56 नै यो पढाउँदै पनि थिएँ. 2064 सालमा केशरचन्द मगरलाई मैले चाहिँ एमएडको रिसर्च गराएछु. त्यतिखेर के भनेर लेखिरहेको छु भने माध्यमिक तहको विज्ञान र भूगोलमा मुन्दुम कसरी बसिहाल्छ लु लेख, त्यसको अन्तर सम्बन्ध के छ भनेर त्यसलाई मैले अनुसन्धान गराएको थिएँ. त्यसबाट के जनिन्छ भने हाम्रा पुर्खाले किराँत पुर्खाले जुन किसिमको चिन्तन ल्याएछन् त्यो चिन्तनभन्दा पश्चिमको चिन्तन ठुलो हो भन्ने मलाई पत्तार लाग्दैन. दुईवटा ठुला ढुङ्गाको बिचमा यो संसार अड्याएछ भन्दाखेरि ट्याक्टोनिक प्लेटको कुराकानी गर्न मिल्ने तर हाम्रा पुर्खाको ढुङ्गाको कुरा गर्न नमिल्ने हो र भने यसरी जोड्न सकिन्छ भनेर भन्ने दृष्टिकोणबाट मैले गराएको थिएँ. त्यसै म सम्झन्छु 2074 सालमा अर्को संयोग परेछ. कमला राईलाई मुन्दमिक नलेज सोसाइटी जेन्डर एन्ड एजुकेसन अघि एकजना बहिनीले भन्दै हुन्छ, उहाँले भन्दै हुनुहुन्छ जेन्डरको आँखाबाट के हो त साँच्चै किराँतहरू हामी एकदम समानताका हौँ भन्ने किसिमको कुरालाई झुट हो भन्ने साबित गर्ने किसिमको हिसाब पनि उहाँले देखाउनु भएको थियो. त्यो झुट हो भन्ने कसरी देखिँदो रहेछ भने एकातिर कस्तो देखिन्छ भनेर भनेदेखि रक्सी खाने बेलामा लोग्ने मान्छे हुँदो रहेछ, रक्सी हाल्ने बेलामा स्वास्नी मान्छे हुँदो रहेछ. ठिक हो, न्याय गरौँ, बराबर भयौँ भनेर भन्यो भने थाहा छैन. जयराज जय सरले गाली गर्नु होला के हो मलाई थाहा छैन, तर सोचौँ. मैले त्यसरी पनि अध्ययन गरेर हेरेँ. त्यसबाट मलाई के लाग्छ भने अलिकति वस्तुगत चिन्तन गर्ने मान्छेले मनोगत चिन्तनमा फस्यो भन्ने डर पनि लाग्यो मलाई. त्यसपछि मैले अर्को आँखाबाट हेरेँ, यो मुन्दमको तिनटै ओलम पटाएँ. मलाई हाम्रो उसले के अरे उहाँले किताब ल्याएर राखिदिनु भएपछि मैले चाहिँ यसलाई हेरेँ. अब के गरौँ यसलाई, अब एउटा पढ्दाखेरि अर्को जोडिन्छ, त्यो त्यसो भएपछि म पढ्नै पऱ्यो कर लाग्यो. भनेपछि मैले चाहिँ पढ्न थालेँ. मान्छे मर्दा गीत गाउने चलनचित्रलाई हेरेँ, त्यो ऋषियाको. आकाश टुट्छ, धरती टुट्छ, धरती चिरिन्छ, ढुङ्गा पग्लिन्छ भनेको कुराकानी पञ्चतत्त्वसँग जोड्न मिल्छ र कि मिल्दैन? एकचोटि विचार गरौँ. हामी त पञ्चतत्त्वलाईबाट बनेका पाँच चिज आकाश छ, पृथ्वी छ, होइन, जल छ, तेज छ, वायु छ, अग्नि छ. यो चाहिँ पाँचवटा चिजसँग जोडिएका कुराकानीसँग हाम्रा पुर्खाले भनेको ऋषियासँग लगेर जोडौँ त एकचोटि. त्यति गहन कुराकानी उनले भनेका छन् है. हामी त्यसलाई खालि त्यो एउटा यो पनि हो ढुङ्गामा लगेर गाड्छन् त्यसैले गर्दाखेरि यो हो भनेर भने कथित भौतिकवादी आँखाबाट मात्रै नहेरौँ भनेर भन्यो भने मेरो मैले कथित भन्ने शब्द प्रयोग गरेँ, जानी जानी किन गरेँ, क्षमा चाहन्छु. तर यो किसिमको कुरो भने एकचोटि सोचौँ, त्यसले अन्याय हुन्छ हाम्रा किराँत पुर्खालाई. अर्को महाजाल र महादेवको चिन्तन उहाँहरूले दिनुभएको छ. कस्तो मजाको कुराकानी छ. जाल भनेर भनेको जोड्ने हो, हिन्दू पुर्खाले भनेको माया, महादेव भनेर भनेको त्यो त्योभन्दा माथि हो जसलाई चाहिँ यो ऋषियामा उल्लेख गरेका छ. महाजाल र महादेवलाई चाहिँ त्यो हिन्दूको हो भनेर भने भनिदिने हो कि हाम्रो पनि हो भनेर भन्ने हो. यो जोड्ने र तोड्नेको बिचको पनि चिन्तनलाई अलिकति सोचौँ भनेर भन्न चाहन्छु. म चाहिँ जोडौँ भन्ने विचार गर्छु. त्यसैले मलाई लाग्छ त्यहाँ पनि हामीले अन्याय गर्यौँ पुर्खालाई, किनभने पुर्खाको चिन्तन त शान्तिको प्रतीक थियो महादेव, मायाजालको प्रकृतिसँगको सम्बन्ध थियो त्यो उसको. किराँत पुर्खा त्यति गहिरिएर सोच्थे, हामीले भौतिकवादी आँखा बोक्दाखेरि चाहिँ त्यो गडबड गऱ्यौँ कि भनेर भन्ने डर लाग्यो. त्यस्तै मैले अर्को निवामा र नियामाको सन्देशबाट हेरेँ. त्यो सन्देशबाट के देखिन्छ भने हामी काशीबाट आयौँ, चिनको सिन्जियाङबाट आयौँ भनेर भनेर चाहिँ लेखेको छ. काशीबाट आएको कुराकालाई यहाँले होइन भनेर ठोक्नु भएको छ. त्यत्रो हिम्मत नगर्ने हो कि, किन हिम्मत नगर्ने हो कि भनेर भन्यो भने चाहिँ पुर्खाले भनिसके, जो धामी बस्ने वा नछुवा नसुङ बस्ने धामीले भनिसके कि हामी काशीबाट आयौँ, कि उनका कुरा पत्यारै गर्नुहुन्न के होइन भनेर भने चुनौती गर्नु जान्नुपर्छ. र सँगसँगै गएर हाम्रो चाहिँ खुवालुङको भाषालाई के कुराकानी जनाउँछ, खुवालुङको भाषालाई के जनाउँछ, त्यो त मधेसबाट पहाडतिर चढाएर देखिन्छ. स्पष्ट छ त्यहीँ भनेको तिनवटा भाइको चिन्तनलाई एकचोटि हेर्नुभयो भने हाम्रा पुर्खा त्यतैबाट आएका हुन्. अब के इन्डियाबाट आएका भन्ने बित्तिकै अपराधै हुने हो र होइन? सोचौँ सोचौँ माने यहाँहरूले सोचौँ न, मैले मेरो आफ्नो दृष्टिकोणबाट भने यहाँलाई झोकचल्यो भने झोकचल्न पाइन्छ, किनभने विमर्श भन्नुभएको हुनाले म चाहिँ विचार बजाउने पक्षमै छु. हजुर, त्यसो भनेपछि सोचौँ है. फेरि यहाँलाई अर्को शब्द छ, अर्को शब्द यहाँले भन्नुभएको कुरा कहाँनिर उठ्नुपर्छ भनेदेखि थारूको थाथलो
ब्रिज्जिको थाथलो भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यो थाथलो कहाँ थियो थारू कहाँका हुन् ब्रिज्जि कहाँका हुन् भोगिराज भाइ मैले गाली गर्दै गए मलाई गाली नगर्नु होला है मैले चाहिँ के भने भने यहाँले जुन किसिमको कुरा गर्नुभएको छ आग्रहमा टाँसियो हामी उत्तरबाट आएका हौँ दक्षिणबाट आए सुच्चे मात्रै हुन् भनेर भन्ने किसिमको आग्रहमा टाँसियो सुच्चे र थेप्चेको भाषा होइन है मेरा पुर्खा त्यतातिर भए पनि घुम्दै आए यतैतिर आए मेरा किराँत पुर्खा हो मेरै सम्पत्ति हो मेरै देशका मान्छे हो यसरी चाहिँ चिन्तन गरियो भने त्यसले अलिकति राम्रो हुन्छ हजुरहरूको लेखाइले त्यो भाषा जनिँदैन त्यसपछि गएर चाहिँ अर्को भाषा भने आदिवासी हामी हौ चुच्चेहरू होइनन् यी चाहिँ लखट्नुपर्ने मान्छे हुन् भनेर भन्नु भने हाम्रो चिन्तन भएको ठाउँमा आदिवासी त होइन रहेछ नि त कहाँबाट माइग्रेटेड त हुँदो रहेछ नि त हामी माइग्रेट त माइग्रेन्ट हो चाहे चुच्चे आओस् चाहे थेप्चे आओस् त्यो माइग्रेन्ट कहाँबाट आएछ भने कताबाट आयो भन्ने लडाइँ रहेछ आउँदाखेरि फेरि उतैबाट आएछ दक्षिणबाटै आएछ के को लडाइँ हो हाम्रो यो किसिमको कुरोलाई अलिकति सोचौँ भनेर भन्ने मैले चाहिँ यहाँसँग अनुरोध गरेँ अर्को मजा मलाई के लाग्यो भने पानी धमिरा जमिन उनु दुबो त्यत्रो चिन्तन गर्ने पुर्खालाई तिनचोटि सलाम ठोक्नुपर्छ वैज्ञानिकले सक्दैन मैले किन सक्दैन भनेर भने नि पानी पहिला हो कि जमिन पहिला हो अहिलेको वैज्ञानिक भन्ने मान्छेले जमिन पहिला हो अनि पछि पानी पऱ्यो भन्छ तर मेरा पुर्खा किराँत पुर्खाले पानी पहिला हो त्यहाँ चाहिँ पानी मात्रै जमिन आयो त्यो धमिरोले जमिन गऱ्यो त्यसरी भने पछि अहिलेको साइन्सले के भन्छ अहिले लेटेस्ट साइन्स भर्खरै भर्खरैको साइन्सले के भन्छ भने पहिले पानी हो पानीमा जमिन आयो हिन्दूको पनि चिन्तन त्यही हो किराँतको चिन्तन पनि त्यही हो अहिले विद्वान भनेका पश्चिमाहरूको वैज्ञानिक चिन्तन भने पनि त्यही हो कति महान रहेछन् ती पुर्खा जसले यति चिन्तन ल्याए बरु त्यसलाई जोड्ने किसिमको के गरियो बरु एकचोटि सोचौँ मलाई लाग्छ त्यसरी चाहिँ अलिकति विचार गर्नुपर्छ कि भनेर भन्नु भन्छ अर्को मलाई रमाइलो लाग्यो के भने हिन्दूको भगवान् देवता ईश्वर ब्रह्म चारवटा कुराकानको चिन्तन छ हिन्दू उनले बुझेको अनुसार भगवान् भनेको मान्छेले जन्माएको हो देवता भनेको प्रकृति हो प्रकृतिका ढुङ्गा माटो चिजबिज आदि इत्यादि प्रकृति हो ईश्वर भनेर भनेको सृष्टि गर्नलाई तयार दुईवटा प्रकृति र पुरुष अथवा मेल र फिमेल अथवा त पोजिटिभ र नेगेटिभ इनर्जीलाई दुईवटा जोडेको अवस्था हो त्यो तिनटै सर्टेन टाइम लाइनमा हुन्छ ब्रह्म भनेर भनेको चाहिँ ऊर्जा हो जसलाई चाहिँ सोचिन्छ मैले बुझेअनुसार किराँतकोमा के देखिँदो रहेछ भने देवताको चिन्तन मज्जासँग छ ईश्वरको चिन्तन पनि छ पारोहाङ र सुम्नेवाको चिन्तनलाई एकचोटि हेर्नुभयो भने ईश्वर लगेर जोड्या छ तर यहाँले के गर्नुभएको छ भने त्यो पनि कुनै पुर्खाको हो है त्यो इतिहासबाट प्रमाणित हुनसक्छ भन्ने किसिमको गर्नुभएको छ त्यो गर्दाखेरि मेरा किराँत पुर्खालाई अन्याय हुन्छ भनेर भन्ने खान्छु किनभने उनले ऊर्जालाई बुझेका हुन् ऊर्जासँग त्यो निश्रित हुन्छ भन्ने कुरा गरी बुझ्या हुन् यसो गर्दा हजुरले अर्को अप्ठ्यारो पार्नुहुन्छ लिम्बूहरूले बनाएको चिन्तन गरेको तागेरा निम्बाकुमा र यहाँको चिन्तनसँग बात छ जोड्ने कि तोड्ने फेरि पनि म हजुरहरूसँग प्रश्न गरेँ एकचोटि सोचौँ हाम्रै किराँतभित्रको एउटा भाइ लिम्बू त्यो लिम्बूले तागेर निम्बाफुमा बोक्छ अब हामी चाहिँ के भन्छौँ होइन है हामी चाहिँ अर्को कुरा गरी बोल्छौँ के हो निम्बाफुमा भनेर भनेको ब्रह्म चिन्तनसँग मिल्छ त्यो भनेको साइन्सको भाषामा कस्मिक इनर्जी हो र कस्मिक इनर्जीबाट म्याटर बन्छ कि म्याटरबाट इनर्जी बन्छ लडाइँ यति अब भौतिकवादीले म्याटरबाट इनर्जीको कुराकानी गर्ने हो इनर्जीबाट म्याटर भनेर भनेपछि चाहिँ अध्यात्मवादीहरूले चिन्तन गर्ने हो तर बुद्धिभागवादीले चाहिँ दुइटै बिच रहेछन् भनेर भन्ने हो अल्बर्ट आइन्स्टाइनकै चिन्तन बोक्ने हो भने ऊर्जा अविनाशी हो पदार्थ नाशवान हो अब भनेपछि साइन्सभन्दा मेरा किराँत पुर्खा महान हुन् भन्ने मैले सोच्छु मेरो दृष्टिकोणबाट यहाँहरू अटाउनु भएन भने मलाई डर लाग्यो किनभने हजुरहरूले लेखेकोमा त्यो ढङ्गको चिन्तन परेको छैन है फेरि पनि मैले विमर्श भने आउन लिन खोज्दैछु टिप्पणी गर्नलाई फेरि पाइन्छ होइन अर्को चाहिँ नि रमाइलो रहेछ यहाँ पारोहाङ र नाइमेगाको सन्तान बाघ भालु र मान्छे हुन् तिनवटा शब्द हजुरहरूले लेख्नु भएको छ त्यसलाई हेर्दाखेरि चाहिँ यदि यसो मान्य हो भने मान्छेको सन्तान पारोहाङ र नाइमालाई चाहिँ मान्छे बनाउनुहुन्छ भने भालु जन्माउँछ बाघ जन्माउँछ अब एकचोटि विचार गरोस् मेरा किराँत पुर्खाले के बुझेको थियो भने हामी सबै एकै हौँ है प्रकृतिकै सन्तान त्यहाँ चाहिँ नैमा पनि थिइन् प्रकृति थिइन् पारोहाङ पनि थिए पुरुष थिए हिन्दूको भाषामा वा साङ्ख्य दर्शनको भाषामा अथवा
साइन्सको भाषामा पोजिटिभ इनर्जी पनि थियो नेगेटिभ इनर्जी पनि थियो दुईटाको संयोगले यो टोटल सृष्टि भयो भन्ने मेरा किराम पुर्खालाई अन्याय पो गर्यो कि एकचोटि सोचौँ मैले हजुरहरूलाई चाहिँ त्यो अनुरोध गरेँ त्यस्तै गरी सिकुरीमा र हुन्छाको सन्तानमा हिमाल पहाड र मधेसमा बस्ने मानव जातिको सोच सोच्ने हो कि किरामको कुराकानी मात्रै गर्ने हो भने उहाँहरूले सोचेको कुराकानी किराँतको मात्रै होइन यो त ब्रह्माण्डीय चिन्तन हो उहाँहरूको किराँतको मात्रै चिन्तन भन्यो भने हामीले त्यसलाई किता काट गर्छौँ र त्यहाँ लगेर उहाँहरूलाई टुङ्ग्याउँछौँ त्यो किराँतको मात्रै हुन्छ जसरी वेद हिन्दूको मात्रै भन्ने दुस्साहस कसैले गर्यो त्यो दुस्साहसी काम वेद भनेको ज्ञानको सङ्कलन हो अघि जय सरले राम्रोसँग भन्नुभएको थियो ज्ञानको सङ्कलन हो एउटा विश्वकर्माले चाहिँ त्यो कसरी जोड्छ राङ कसरी जोड्छ भन्ने किसिमको कुराकानी हजुरहरूले हेर्नुभयो भने अथर्ववेदभित्र भेटिन्छ त्यो दलितको ज्ञान अथर्ववेद हो कि अथर्ववेदको ज्ञान दलितको हो लडाइँ लडौँ जसरी लडेर हुन्छ तर चिन्तन एकचोटि विचार गरौँ यति गहिराईमा हाम्रा पुर्खा थिए हामीले तिनलाई साँगुरो बनायौँ कि एकचोटि म यहाँहरूसँग अनुरोध गर्छु अर्को माटोको घैटा घैलामा पित्रिराख्ने चलन चल्ती मजाक कुराकानी भन्नु म कोइराला मेरो चलन चल्ती पनि ठ्याक्कै त्यही मैले चाहिँ बुढी बजाएर के अरे भित्री बजाएर बाहिरी बजाइ पूजा गर्छु मेरा कुलदेउता भनेको हाँडीभित्र हुने त्यो यसो अक्षता संस्था हो हजुरहरूसँग कसरी मिल्यो म चुच्चे हजुरहरू थेप्चे यो दुइटा जोड्नुपर्ने कसरी जोड्यो मेरा पुर्खाले ती पुर्खाको तागत भनेको सलाम ठोक्नुपर्छ किनभने उनले भने माटोबाट जन्म्यो माटो नै हो माटोमै बस्छौँ यति गहिरो कुरोकानीलाई हजुरहरूले कसरी लगेर सानो बनाइदिनु भयो मलाई बिट डर लाग्यो त्यसले म चाहिँ अलिकति डराएँ हो मलाई थाहा छैन अब यहाँहरूले चाहिँ कसरी हो माटोमै थियौँ माटोमै छौँ र माटोमै हुन्छौँ भनेर भन्ने मेरा किरा पुर्खालाई हजुरहरूले सानो बनाइदिनु भयो किनभने डर लाग्यो किनभने ती मेरा पनि पुर्खा हो टाँसियो मुन्दुम होसुङमा पनि हेरेँ पाण्डेवको चिन्तन हेरेँ त्यहाँ बाडाको कुराकानी वडाको कुराकानी छ जहाँ पूजा गर्नेलाई द्रविडसँग लगेर जोडिदिनु भएको छ पाण्डेव भनेका मेरा किराँत पुर्खाले पानीलाई जललाई प्रार्थना गरेका थिए जसरी भूमिलाई प्रार्थना गरे पानीलाई प्रार्थना गरेका थिए अब किन द्रविडसँग टाँस्नु पऱ्यो द्रविडसँग इतिहासले टाँस्ला भौतिकवादीले टाँस्ला तर मेरा पुर्खा त्यति मात्रै होइन मेरा किराँत पुर्खा त्योभन्दा माथिका उनले पानीलाई पनि प्रार्थना गरे किनभने हिन्दूले गर्दाखेरि पनि आप पानीलाई प्रार्थना गर्ने चलन चल्ती छ हजुरहरूले याद गर्न सक्नुहुन्छ किराँतले पनि त्यही किसिमको गरिया हुनसक्छ वा किराँतबाट हिन्दूले सुकिया हुनसक्छ कोही हुनसक्छ यो किसिमको हिसाबबाट हामी चाहिँ सोध्नुपर्छ होला निखाली र इसाखाली अथवा कुरुलिम्मा तिनजनाको मान्छेहरूको चिन्तनलाई मैले हेरेँ निखाली राम्रो मरण भएका मान्छे इसाखाली नराम्रो मरण भएका मान्छे कुरुलिम्मा जो चाहिँ भोगिराजीको भाषामा उहाँहरूलाई चाहिँ जमिनमा गाड्न पनि नहुने पछाउनु पनि नहुने र बिचमा राख्नुपर्ने त्यही होइन भोगिराजी हो यदि त्यसरी हेर्नु हो भने हामीसँग स्वर्ग मनर्गको चिन्तन छैन भनेर भन्नु कुरा गर्ने झुटो हो कि साँचो हो एकचोटि विचार गरौँ हजुरहरूले पठाएको पितृ कहाँ गयो भने पितृ लोकमा गयो हिन्दूको भाषालाई पिकअप गर्नुभयो भने तिनवटा बाटो हुन्छ देवयान पितृयान र मोक्षयान देवयान भनेर भनेको सिधै देउताको बाटामा जाने जसको चिन्तन स्वर्ग र नर्कसँग हुन्छ पितृयान भनेको पितृसँग रमाउने हो ऊ पितृसँग मात्रै गएर जा बस्छ मोक्षयान भनेर भनेको जो चाहिँ सिधै जोडिन्छ लिम्बूको भाषामा बागेरा निङ्मा फुवासँग जोडिन्छ अलिकति अलि तल राख्दाखेरि पारोवाङसँग गएर मिल्छ भनेपछि अब एकचोटि विचार गरौँ त्यति गहिरिएर भन्ने पुर्खालाई सोझै हामी स्वर्ग छैन नर्क छैन हामी भौतिकवादी दृष्टिकोण मात्रै भन्नुहुन्छ अन्याय हुँदैन पुर्खालाई एकचोटि सोचौँ हजुरहरू पुर्खाको कुराकानीलाई बोकेर आउने मान्छेले एकचोटि सोचौँ किनभने हिन्दूहरूले दुईवटा मुक्तिको कुराकानी गरे सद्यो मुक्ति र क्रम मुक्ति भन्ने क्रम मुक्तिको भाषा के हो भने नर्कमा पर्दै गएको छ त्यो बिस्तारै गरेर चाहिँ आउँछ हजुरहरूले नर्कमा परेको मान्छेलाई बाहिरै राखिदिनु हो हजुरहरूको चिन्तनले नर्कमा परेको मान्छे बाहिरै बस्छ त्यो पितृसँग बिसेको मान्छे मात्रै हाम्रो निम्ति वरदानदायक हुन्छ त्यसो भनेपछि हजुरले एउटा कुरा स्वीकार्नुभयो हामी अर्को जन्म स्वीकार्दैनौँ वा के गर्दैनौँ भनेर भन्ने कुराकानी हो र हजुरकै शब्दमा के भन्यो भने ती पुर्खाले हामीलाई रक्षा गरौँ बारम्बार भनिरहेछ रक्षा किन गर्छ किनभने त्यो ऊर्जा हो त्यो भनेको सङ्कलित ऊर्जा हो हाम्रो भाषामा आत्मा र परमात्मा हो परमात्मा भनेको माइन्ड इनर्जी हो आत्मा भन्नु भनेको इन्डिभिजुअल इनर्जी हो त्यति हो लडाइँ यो किसिमको हिसाबबाट पनि एकचोटि विचार गरौँ होला म त्यसरी चाहिँ यहाँहरूलाई अनुरोध गरेँ
नर्सिङ को ज्ञान हिलिङ सँग छ आयुर्वेद सँग छ प्राकृतिक चिकित्सा सँग छोड्छ र हुँदा हुँदै एउटा उदाहरण दिनुभएको छ कति राम्रो छ भने त्यो हलम्यार अथवा चाहिँ नि पेसार हालेको चाम्रे घाले घाउको औषधि गर्छ कति राम्रो नलेज छ यति गहिराईको नलेजलाई हामीले त्यसै मात्रै नराखौँ त्यो अहिले इन्डिजिनियस हिलिङ भन्दाखेरि चाहिँ नि एकदम बकाइदा हुने हाम्रा धामी बसे भन्ने बित्तिकै चाहिँ अपराध हुन्छ धामीको ज्ञान चाहिँ यो होइन पहिला त भनेर भन्ने सिल्लीहरूलाई हाम्रा पुर्खाले जुन चिन्तन गरेका छन् त्यो चिन्तनलाई नराम्रो भन्नु होला मलाई लाग्छ यो चाहिँ यसरी सोध्नुपर्छ होला त्यस्तै नुन तेल बार्ने चलन मजासँग लेख्नु भएको छ र उल्लेख गर्नु भएको छ त्यो बाहुन छेत्रीको हिन्दूको कर्मबाट आएको हो भन्ने अब भोगिराज भाइ मैले भोगिराजलाई किन जिस्काएर छु उहाँसँग धेरै सङ्गत छ कि लेख्नु भएको छ म उदाहरण दिन्छु डाक्टर के अरे जयराज अवस्थी उहाँ तारसुलाको उहाँ बाहुन उहाँ त्यहाँ चाहिँ के गर्नुहुन्छ बेसार बार्नुहुन्छ नुन र तेल बार्नुहुन्छ म सिन्धुलीको दुइटै एपी चुच्चे हो किन त्यसो गरे त्यो स्थान भेद हो कि चिन्तन भेद हो कि त्यो चाहिँ बाहुनले दिएको हो के हो के हो यो यो बारेमा पनि अलिकति सिरियसली सोच्छौँ माने हिजोको आग्रहलाई हामी बिर्सौँ अति गऱ्यौँ हामीले अब किनभने हाम्रा नेताहरूले जानेको तोड्ने हो जोड्नुपर्ने मान्छेलाई तोड्ने किसिमको दुस्साहसिक काम धन्दा भयो त्यो दुस्साहसिक कामलाई कमसेकम यो मुन्दुमले हाम्रा पुर्खा जो पुर्खाको त्यो तागत थियो त्यो तागतबाट सोचौँ मासु खाने चलन गजबको कुरो गरिन्छ गाईको मासु अथवा फलाको मासु यसो यसो यो किसिमको कुनै नौलो होइन मैले श्राद्ध गर्दाखेरि मेरा बाबामाको श्राद्ध गर्दा मांसपिण्डम दद्यात भनेर भन्छन् पुरै त्यही त्यही भएर म त्यही गर्छु मांसपिण्डम भनेको मासुको पिण्ड लडाउ देऊ भनेर भने अब मासुको पिण्ड दिने चलन छ त्यो अहिले पनि ठकुरीसँग बाँकी छ मलाई चाहिँ त्यो मासुको पिण्ड दिनु हुँदैन भनेर कसैले भने हुनाले मांसको साटो मास भनेर त्यसैले बारा मासुको बारा अनिवार्य छ भन्ने चिन्तनलाई दिएँ भनेपछि समय सालसम्म त बाँध्नु त चेन्ज भयो त्यो के हल्ले गरे हो र त्यसले त्यो चाहिँ बाहुनले गर्दाखेरि गोर्खान दिएन भनेर भन्ने किसिम किन राख्नुपर्ने हो त्यसलाई चाहिँ समयले सोचे हो भनेर भन्यो भने कसरी जोडिन्छ कसरी तोडिन्छ एकचोटि त्यसमा पनि सोचौँ है किनभने मेरा पुर्खा जे पाए त्यही खाए अब त्यसलाई यो रोगु भनेर भन्ने परिस्थिति छैन त्यस्तै मैले अर्को मुन्दुमी भाषा बुझिँदैन भन्नुभएको छ मलाई पिर लाग्यो अर्को होइन बुझिन्छ म वेदको भाषामा भन्छु सायणाचार्य र महिधरा भनेर भने दुईजना मान्छेले वेदको अनुवाद गरे अनुवाद के गरे भने वैदिक अनुवादबाट लौकिक अनुवाद गरे दैवी संस्कृतलाई लौकिक संस्कृत बनाए हजुरहरूले गर्न मिल्दैन के नबुझिने भने अब बुझ्ने बनाउनु त्यो बुझिन्छ बुझ्नुपर्छ नबुझ्यो भने यसको माने यही हो भनेर ठोक्नुपर्छ म उदाहरण दिन्छु मैधराले जुन अनुवाद गरेका छन् त्यो कुराकानीको सायणाचार्यले खण्डन गरेका छन् उनले यो हो कि भनेका छन् के फरक पऱ्यो दुइटै कुराकानी जोड्दाखेरि अर्कोले अनुवाद गर्दाखेरि अर्को भाषा भनेको छ के फरक पऱ्यो किनभने समयक्रममा बुझ्ने भनेको फरक फरक हुन्छ जस्तो हिजो हामीले चाहिँ खतरा छ त्यहाँ नजा भनेर भन्दाखेरि हामी डराउँछौँ आज क्या खतरा छ भनेर चाहिँ गजब छ भने त होइन जे छ तपाईँको श्रीमती होइन र हो नि त शब्द बद्लिन्छ त्यसको भाव बद्लिन्छ अर्थ बद्लिन्छ त्यसलाई सोचौँ फेरि अर्को कुरो मलाई डर लागेको पर्छ फेरि सँगै जोडेँ मुन्दुमी बोली कसरी पत्याउनु भएको भने त्यो मुन्दुम गर्ने बस्ने जो नक्सु नासुङ छ नसुङले भनेको कुरा तपाईँले पत्याउनुपर्छ तपाईँ त भौतिकवादी तपाईँ त एकदम वैज्ञानिक तपाईँ त एकदम पुरा के भन्छ अब्जेक्ट वस्तुको दृष्टिकोण राख्ने किन पत्याएको त्यो मान्छेलाई किनभने अब हिन्दू पुर्खाको भाषा जोडौँ र त्यसले ती पुर्खालाई सलाम ठोकौँ किराम पुर्खालाई उनले के भन्छ पराज्ञान हो कि पश्यन्ती हो कि मध्यमा हो कि बैखरी हो चारवटा शब्द प्रयोग गरिरहेछ बैखरी भनेको तपाईँ हामीले बोल्ने अहिले हामीले बोलिरहेछौँ त्यो बैखरी हो त्यहाँ कस्तो मजाको कुरा रहेछ भने सपनामा पनि तिमीले ज्ञान दियौ विपनामा पनि तिमीले ज्ञान दियौ आफै पनि त्यो सपना र विपनामा ज्ञान दिने किसिमको कुराकानी तपाईँ उसबाट सक्नुहुन्छ नसुवा नसुङले जुन किसिमको ढङ्गले भन्यो त बैखरी हो भनेर भन्न सक्नुहुन्छ उसलाई किन पत्याएको भने उसको बोली पराबोली हो पराबोली भनेको टाउको ब्रह्मरन्ध्रबाट निस्कन्छ यो माथिबाट निस्कने हो जसको आवाज त्यो भनेको ठुलो भाषामा साइन्सको भाषामा सप्तल साउन्ड हो सप्तल साउन्डबाट साउन्डहरू जेनेरेट गरेर नसुवा नछुङले सङ्कलन गर्ने हो त्यो धामी बस्दाखेरि काँप्दाखेरि आउने के अरे मध्यमा बोली हो
पश्चन्ती बोली मध्यमा बोली र त्यसपछि गएर परा बोली हुन्छ अनि पछि गएर बल्ल तपाईहरुले बोल्दाखेरि चाहिँ हुन्छ त्यसैले त्यहाँ नसुङले के भनेको छ मैले भन्दाखेरि पनि के हो त्यो मैले पनि बुझ्दिन के भन्छु बुझिहाल्नु भयो त्यसपछि यति गहिराईमा कुराहरु छ जो कुरालाई यहाँले बोक्नु भएन कि डर लाग्यो भूतप्रेतको चिन्तन मजा कुरा गर्ने छ अथर्ववेदमा एकचोटी पल्टाउनु भने भूतप्रेतको मज्जासँग ज्ञान हुन्छ भूत कसरी हो प्रेत कसरी हो काम कसरी हो हेर्नुस् न अथर्ववेदीय ज्ञान किरातसँग हो कि किरातको ज्ञान अथर्ववेदमा गयो खोजौं त्यो सहसम्बन्ध पो खोज्ने हो त हामीले मलाई चाहिँ यसरी सोध्नु पर्छ होला अर्को मलाई चाहिँ लागेको यो बाचिखा बामाखा वा सोना बामा रूपा बामा जस्ता शब्दको प्रतीकात्मक अर्थ छ कि भनेर लेख्नु भएको छ बडो राम्रो लाग्यो मलाई म उदाहरण दिन्छु हजुरहरूलाई वेदको गाई जस्तो के हो गाई भने गाई भने त्यो गाईलाई मलाई गाइदेऊ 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 भनेर त्यो चुच्चेले त्यति तिनी किन कराइरहे त्यसरी के हो गाई भनेको अर्थ हेर्दै जानु भने मजाको कुरो गर्ने हुँदो रहेछ सूर्यको रश्मि सूर्यको जुन किरण हो त्यो गाई हो त्यो ज्ञानको गहिराई गाई हो चल्ने सबै चिज गाई हो पृथ्वी गाई हो चन्द्रमा गाई हो ग्रहहरू गाई हो यति गहिराईमा एउटा शब्द बोक्दा रहेछ त्यो बोक्ने किसिमको पुर्खाको जुन परा बोलीबाट जान्ने अथवा पश्चन्तीबाट जान्ने वा मध्यमाबाट जान्ने किसिमको कुरालाई तपाईँ हामीले यो बैखरीको आँखाबाट मात्रै हेर्ने किसिमको दुस्साहस गऱ्यौँ भने किरण पुर्खालाई अन्याय हुन्छ मैले यो अन्याय हुन्छ त्यसैले त्यसलाई चाहिँ सोचौँ त्यो अग्निमिन्डे भने आउँछु यो स्वामी प्रपन्नाचार्यले बेला बेलामा लेख्नुहुन्थ्यो अग्निमिन्डे के हो भनेर भनेर अग्निमिन्डे भनेर भनेर भने के भने सबै चिज इनर्जी हो आगो हो त्यो वेदीमा भएको आगो भए पनि हो मेरो ज्यानमा भएको आगो भए पनि हो सूर्यमा भएको आगो भए पनि हो सूर्यलाई चलाउने आगो भए पनि हो ती सबै अग्निमिन्डे हो किनभने संसार अग्निमय छ भनेर भने अब त्यति गहिराईमा एउटा शब्दभित्र सूत्र बोक्ने किरात पुर्खा वा नसुङको चिन्तनलाई हामीले अन्याय पो गऱ्यौँ कि मलाई डर लाग्यो मैले त्यसरी डर लागेको कुरो गरेँ भने अर्को डर लाग्ने पाठ हो सिकारी युग डाक्टर साहबले पनि भन्नुभयो गोठाले युग कृषि युग भन्ने कि कुरो गहिराईमा बुझ्ने ए बाबा युगमा नबाँधौँ क्या ती युग गोठाले युगमा भएका मान्छेको बुद्धि तपाईँ हामीले अहिले छटपटी पारिरहेको छ के को जान्ने भने हामीले के फुर्ती लाउने हामीले तिनका ज्ञान खोजा निम्ति हामी मरण लागेका छौँ अहिले किन किनभने उनका ज्ञानभित्र गहिराई छ ती गोठाला हुन् ती महान पुर्खालाई गोठालाभित्र बाँध्नु ती महान पुर्खालाई सिकारीभित्र बाँध्नु त्यो त पश्चिमाहरूले गरेको टाइमलाइनको हिसाब हो मेरा पुर्खा टाइमलाइनमा बस्दैनन् हाम्रा पुर्खा कन्टिन्युटीमा एकचोटि सोचौँ है हजुरहरूले गर्नुभएको के हो भने त्यो चिन्तनलाई एकचोटि विचार गरेर हेरौँ त्यस्तै शरीरको सेहे आत्मा हो कि त के हो त हामी आत्मा मान्दैनौँ र मान्छौँ भनेर भनेर भन्ने किन भन्ने हो त्यो सेहे भने हो के शरीरबाट गएको बाहिर चिज निक्लियो होइन त मर्दाखेरि लास्टमा हुने यिनीहरू अर्थ सही कुरा हो यदि सेहे हो भनेदेखि त्यो हो के त्यो के हावा हो पोस्ने सक्नुहुन्छ त्यो के हो त्यो पदार्थ हो हाल्न सक्नुहुन्छ सकिन्न यदि सकिन्न भने त्यो सेहे भनेको हाम्रा पुर्खाले आत्मा भने तपाईँले सेहे भन्नुभयो के को लडाइँ हो सेहे कहाँ गयो भनेर भन्दाखेरि पितृमार्गबाट गयो सकियो पितृमार्ग जान नसकेको भन्तारी हो त्यसलाई चाहिँ भित्र आएन आइयो भनेर भन्नुहोस् नि यहाँहरूले नसुङले रीतिरिवाज गरे यसरी सोचिदियो भनेर भनेदेखि त्यो न्याय हुन्छ कि त भन्ने चाहिँ मलाई लाग्यो त्यस्तै यहाँहरू उल्नु भएको छ हिलावा वा इसावा किन आउँछ त किन आउँछ हिलावा इसावा किन हुन्छ त्यसको ज्ञान के हो किनभने किन आउँछ मान्छे मरेपछि कोही चाहिँ के अरे लडी मऱ्यो बगी मऱ्यो त्योसँग चाहिँ हिलावा हुनसक्छ वा इसावा हुनसक्छ भनेर भन्ने हो भने हिलावा इसावा किन हुन्छ इनर्जी नासिन्छकै हर मान्छे मरेपछि त्यो के बाँकी बस्छ भन्नु त्यसरी भन्नु सिधा साइन्सको सोकल्ड साइन्सको भाषामा एकचोटि विचार गरेर भन्नुहोस् के बाँकी बस्छ साइन्सले नै अहिले भन्ने भाषा के हो भने बाह्र वर्षसम्म त्यसको इनर्जीको मात्रा बिस्तारै उठ्दै जाँदछ यदि यहाँहरूलाई त्यो साइन्सको भाषाबाट हेर्न मन लाग्यो भने त्यसरी हेर्न सक्नुहुन्छ यदि त्यसरी मान्ने हो भने मेरा पुर्खा किरात पुर्खालाई तिनचोटि सलाम गर्नुहोस् उनले चाहिँ के ल्यायो उनको शब्दमा प्रयोग गरे नि उनले भने हिलावा वा इसावा भन्ने किसिमको कुराकानी गरे के हो त्यो रङ इनर्जी वा नेगेटिभ इनर्जीले दुःख दिन्छ है पोजिटिभ इनर्जी
kare pitri sanga gara tasyo negative energy le dukha dincha negative energy block garnu parcha bhanera bhannanti unle gareko chintan ho ke naramro yeti ramro kura gani waha le garnu bhayo yo gairai ma hami sochau hai tesle hamra purkha kiran purkha atma paramatma sanga maja sanga parichit thie bhanera bhanne mero chha ni dabi ho rilung ma here pheri matri puja hindu ko pani ho ye e baba hami matri puja garne manche ho bhanera aba murdabad paidaina kina bhane dekhi ni matri devo bhava pitri devo bhava huda hudai garchana hamile ke bhanera padhya hunchau ra sikha hunchau bhane hajar guru barabar ek jana kare hajar guru barabar ek jana acharya huncha guru bhaneko muhale bolera thik thik parcha acharya bhaneko garerai dekhauncha guru bhaneko hamra neta huncha muhle bolne kaam chai nagarne acharya bhaneko garerai dekhauncha आफुनै भिड्छ त्यसपछि गर्जने हजार बाबु करे आचार्य बराबर एक जना आमा हुन्छ त्यसैले जननी जन्मभूमि छ स्वर्ग जति गरिन्छ सोच्नुस् तपाई मात्रै हो र हामी पनि एउटै कोटिका हो त्यसलाई नाकले मात्रै नछुट्याउनुस् भनेर भन्ने मेरो विनम्र अनुरोध चिन्तन एकै ठाउँमा जोडिन्छ पितृ स्मरण गजब कुराकानी गर्नु भयो हामी पितृ भक्त होइन यहाँहरूलाई म अर्को उदाहरण दिन्छु हामीले कुनै पनि ठुलो कार्य गर्नु पर्यो पुराण लाउनु पर्यो भागवत लाउनु पर्यो के गर्नु पर्यो भनेदेखि सामान्य भाषा छ नान्नी मुखी श्राद्ध त्यो श्राद्ध भनेको पितृलाई पूजन नगरिकन देवतालाई पूजा गर्न पाइँदैन त्यो हिन्दूको चिन्तन के को फरक हो एउटै भाषा बोलिरहेछ भाषै एउटै बोलिरहेछ के को लडाइँ खेलेर म यो छुट्टैको खोज्छु भनेर भन्दा हो त्यो बारेमा पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु र हिन्दूहरूले गर्ने तृप्यताम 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 भनेर भन्छु हजुरहरूले पनि त्यहाँ उल्लेख गर्नुभएको त्यो हर्क हर्क बुङको होला उहाँको उहाँको नाउँ होइन उहाँको पितृको नाउँ सरल गरेर चाहिँ राखिदिनु भएको छ उहाँले भन्यो भने त्यही हामी पनि बाबामा बाबामा यहाँ एउटै किसिमको कुरोकानी हुन्छ त्यसै खासै केही फरक छैन भनेर भने सामै पाँचै अहिलेको पुर्खा हो भनेदेखि गोत्र मान्ने हामी पनि हो म मौदगले गोत्री हो मौदगले गोत्री भने मुद्गल ऋषिको सन्तान हुने मेरा पुर्खा मुद्गल ऋषि थिए भनेर भने छेत्रीबाट बाबुन भएको मेरा पुर्खा पुर्खा के अरे मुद्गलायन जसलाई मुद्गलायन भन्छ लडाका हुन् लडाइँमा लडेका यो किसिमको हिसाबबाट जोडिने हो नि त यो किसिमको चलन जति सबैमा छ है गोत्र गोत्र सार्ने चलन चल्ती पनि यहाँले गर्न सक्नुहुन्छ अगेनामा खाने पितृ कति राम्रो कुरो गरिन्छ त्यसैको पेज नम्बर सत्तरीमा हजुरहरूले हेर्नुभयो भने अगेनामा खाने पितृ संस्कार ज्ञाता पितृ जान्ने सुन्ने पितृले भनेको कुरामा विशद व्याख्या जरुरी छ किनभने यति गहिराईमा उहाँहरूले भन्नुभएको छ त्यो हो कि साँच्चै जान्ने भने कला हो हिन्दूहरूको चिन्तन हेर्नु भने जसले पराज्ञान बुझ्छ जसले ब्रह्म चिन्छ त्यही जान्ने ज्ञानी भने त्यही स्वामी प्रपन्नाचार्यलाई त्यसै स्वामी भने होइन बाहुनले गएर खुट्टा ढोग्या त्यसै होइन किन होइन भनेर भन्दै उहाँको त्यो तागत त्यो ब्रह्म चिन्ने त्यो कस्मिक इनर्जी बुझ्ने कि पदार्थ बुझ्ने लडाइँ यति हो त्यो कस्मिक इनर्जी बुझ्ने किसिमको कुराकानीको चिन्तन गर्ने पुर्खालाई त्यो खालि यो के भन्छ अगेनामा खाने कुरा यति मात्रै भन्दा रहेछन् भनेर भन्नु नभनिदिनु होला त्यो अन्याय हुन्छ किराम पुर्खालाई आसनको चिन्तन छ कति मजा छ आसनको चिन्तन हेर्नु हजुरहरूले हेर्नुभयो भने त्यहाँ चराको आसन फलानुको आसन म फलानुको यस्तो किसिमको फलानु यसो किसिमको जस्तो गरेर नाच्छु फलानु यसो गर कस्तो मजा कुराकानी छ अब एकचोटि हिन्दूको चल चिन्तनलाई हेर्नुभयो भने यहाँहरूले अर्को भेटाउनुहुन्छ जतिखेर पतञ्जलिले त्यो आसनको चिन्तन गरे त्यतिखेर एउटै शब्द लेखेको थियो सुखासन कसरी बताएर सजिलो हुन्छ त्यही हो सुखासन भने पछि हुँदाहुँदै गएर 64 आसन हुँदाहुँदै गएर 84 आसन हुँदाहुँदै गएर 108 आसन अहिले कति आसन अब थाहा छैन अनन्त आसन किन भनेदेखि पुर्खाले के हेर्दा रहेछन् भ्याउतो जस्तो बसे भ्याउतासन अर्को कुखुरा जस्तो बसे कुखुरासन र यस्तो राम्रो चिन्तन दिने ती किराँत पुर्खालाई तिनचोटि सलाम गर्छु र यो चिन्तन हामीले नोक्सान पार्यौँ कि भनेर डराउँछु म पुरानो सूक्तले प्रार्थना गरेँ कति मजा छ यहाँ अर्को शब्द छ बुद्धि उहिलेको सालपाले जस्तो सुम्निमाले जस्तो भनेर पेज नम्बर 370मा लेखेको छ हजुरहरूले हेर्नुभयो भने मजासँग हेर्नुभएको छ त्यो सालपाले जस्तो वा सुम्निमाले जस्तो प्रार्थना गर्छु भनेर भनेको कुराकानी र ऋग्वेदको दशौँ मण्डलमा प्रार्थना गरेको एक्ज्याक्टली मिल्छ मलाई थाहा छैन किन मिल्छ मलाई बुझ्दिनँ अघि जयसरले भन्नु पनि भएको थियो वास्तवमा त्यो त्यो ढङ्गको हुनसक्छ कसरी जोडिँदो रहेछ भने उनले के भन्छ भने पुरानो सूक्तले नयाँ प्रार्थना गर्छु मान्छे नयाँ हुँ पुरानो सुक्तले सुक्त भनेको
गीत गाउने भाषा भन्नु न रसी के रसिया भने जस्तै हो त्यस्तै प्रार्थनाको कुरा गर्दा ठाउँ ठाउँ ठाउँमा यहाँले प्रार्थना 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 देख्नुहुन्छ जहाँ पनि प्रार्थना गरिरहेको छ प्रार्थनाको भाषा के हो भने भक्ति मार्ग हो तर हाम्रा किराँत पुर्खाले अर्को शब्द प्रयोग गरे वैदाङ्गीको चिन्तन मिसाउने भनेका छन् त्यसो भनेपछि उनले भक्ति मार्गी मात्रै होइन किराँत पुर्खा वैदाङ्गीलाई सम्मान गर्ने पुर्खा हो त्यसले गर्दाखेरि उनलाई चाहिँ ज्ञान मार्गी हो भनौँ किनभने हिन्दूहरूको ज्ञान मार्ग कर्म मार्ग भक्ति मार्ग तिनवटा मार्गको चिन्तन छ त्यसो हुँदाखेरि यहाँ ज्ञान मार्ग पनि छ भक्ति मार्ग पनि छ सकिन्छ अब त्यसो भनेपछि धेरै कचकच नगर भन्दाखेरि त्यसो भनिसकेपछि मैले चाहिँ के भने तिनवटा चिन्तन छ आफ्नै पौरखको बखान गर्ने कर्म मार्गी हुन् कि होइन मेरा पुर्खा किराँत पुर्खाले आफ्नो कर्मको प्रार्थना गरे बखान गरेका छन् म फलान्टामा थिएँ यसो गरेका थिएँ उसो गरेका थिएँ उसो गरेका थिएँ ती कर्ममार्गी होइन भन्न पाइन्छ तिनीहरूलाई कर्ममार्गी होइनन् भनेर कर्म भनेको भाग्यवाद हाम्रो होइन भनेर भनेर चाहिँ लेख्नु भएको छ भाग्य र कर्म एउटै हो र भने होइन नि हो भाग्य भनेको चाहिँ नि त्यसै आशा गर्ने हो कर्म भनेको गर्ने हो त्यसैले हिन्दूहरूले त्यो के भन्छ सञ्चित कर्म हो कि प्रारब्ध कर्म हो कि काम्यक कर्म हो कि भनेर तिनवटा कर्म छुट्याए काम्यक भनेको कल्पना गरेको भने सञ्चित भनेको अहिलेलाई अहिलेबाट भुलिलाई राख्ने भनेर भने हो प्रारब्ध भनेको हिजोबाट ल्याउने हो त्यसको एक एक थोरै मात्रै अंश हो त्यसले भाग्यवाद डोरबहादुर विष्टलाई समातेर गर्नुभयो भने नेपाललाई अन्याय हुन्छ किनभने उहाँले गर्नुभएको अपराध कर्ममध्येको एउटा कर्म त्यो हो किनभने भाग्यवादी भाग्यवादी होइन नि नेपाली त गरिखाने खालको हो कसले भने त्यो होइन भन्नु के भनेर चाहिँ भन्नुपर्ने अवस्था छ त्यस्तै यहाँ शान्तिको पाठ असै मजाको कुरा गर्ने शिर शान्त क्रोध के अरे काँध शान्त बोतो शान्त तिनवटा शान्ति त मजासँग छ यस्ता थुप्रै शान्तिहरू होला हजुरहरूले लेखेकोमा म त्यहाँबाट लगेर जोडेँ देव शान्ति पृथ्वी शान्ति भनेर 11 शान्तिको कुराकानी हिन्दूहरूले गरेका छन् सोचौँ त्योभित्रै जोड्न सकिन्छ वा त्योभित्रै के गर्न सकिन्छ यसरी सोचौँ भनेर भनेर भन्न चाहन्छु म पृष्ठ नम्बर 466 पृष्ठ नम्बर 506 भएको कुराकानी हजुरहरूलाई भने गर्वज्ञानको चिन्तन छ कति राम्रो कुराकानी छ पृष्ठ नम्बर 379 एकचोटि हेर्नुभयो भने त्यहाँ गर्वज्ञानको कुरा म गर्वदेखि नै यो प्रार्थना गर्दैछु त्यो भनेको हिजोबाट इन्डक्ट्रिनेट भयो होइन मेरा किराँत पुर्खाले के थाहा पाए गर्वमा मान्छे सिक्छ भन्ने थाहा पाए अहिलेको विज्ञानले बल्ल बल्ल त्यो पेनेक्टोप भनेर भनेर भने मेसिन पत्ता लगाएपछि अँ केटाकेटीले भित्रै सिक्दो रहेछ भने बल्ल बुझे हाम्रा पुर्खाले अभिमन्युको कथा जोडिया थिए प्रह्लादको कथा जोडिया थिए अब किराँत पुर्खाले किराँत पुर्खाले के भन्यो भने गर्व ज्ञान नै हो मेरो कति राम्रो कुरो गाने थियो सोचौँ 382 चराको नाचको कुरा छ कति राम्रो छ हेर्नुहोस् त चराको नाचको कुरा त्यही नाचबाट यो किराँत नाच भनेर भने चाहिँ हजारौँ खालका सयौँ खालका नाच बनाउँछ कि सोचौँ त्यस्तै गरी पृष्ठ नम्बर 459 पानी भर्ने नाच छ पानी भर्ने नाच विचार गर्नुहोस् त त्यो जल तरङ्ग भन्ने हजुरहरूले सुन्नुभयो होला सङ्गीत विज्ञ पारखीहरूले जल तरङ्ग भने के हो पानीमा सुन्ने हो पानी कसरी बग्छ त्यसरी बजाउने भने के नै होइन तर हाम्रो किराँत पुर्खाले यति थाहा पाएछ पानीको पनि नाच हुन्छ भन्नु पानीको नाच कसरी गर्छ त्यो कति सम्पत्ति ठुलो सम्पत्ति हुन्थ्यो यसो कुरो गरी सोचौँ 383 पेजमा नाइमाको नाच छ अब नाइमालाई जसलाई ऐतिहासिक पुरुष भनेर के अरे महिला भनेर भने चाहिँ लगेर जोड्नु भएको छ उहाँको नाच के हो अब त्यसरी हेर्नुभयो भने एकचोटि विचार गर्नुहोस् यहाँहरूले हेर्न सक्नुहुन्छ यो के अरे महादेवको जुन नाट्ने छ नि नटराज नटराजको चिन्तनलाई चाहिँ नि एकचोटि यहाँहरूले हेर्नुभयो साइन्सको भाषामा भने अणुहरूको डान्स हो भनेर फिजिकल क्राफ्टले लेखेका छन् अब यहाँहरूले फिजिकल काप्राको किताब पढ्नुभयो भने थाहा पाउन सक्नुहुन्छ फिजिकल काप्रा जस्तो पश्चिमा मान्छेले नटराजको डान्सलाई आणविक डान्सेस भनेर भन्छ अणु त्यसरी डान्स गर्छ भने त्यही किसिमको पुर्खाले सायद नाइममाको नाचको चिन्तन पो गरेका थिए किन त्यति गहिराईको चिन्तनलाई त्यो नाचिया मात्रै हो भनेर किन भन्ने हो एकचोटि सोचौँ त्यस्तै गरेर चाहिँ रिकोपाको नाचको पनि चिन्तन छ त्यो बारेमा हेरौँ र मलाई लाग्छ मैले यहाँहरूलाई बोर गरेँ होला क्षमा चाहन्छु धेरै कुराकानी छुच्चो भने छुच्चे जा छुच्चो भाषा त्यो किसिमको हिसाबमा म क्षमा चाहन्छु र मलाई विश्वास छ यहाँहरूले आउने दिनमा लेखेका किताबले
मेरा किराँत पुर्खालाई अवश्य न्याय गर्छ किनभने किराँत पुर्खा जति यहाँहरूले भौतिकवादी आँखाबाट हेर्नु हो त्यति मात्रै हुन् भनेर भन्यो भने हामीले उनीमाथि अन्याय गरे आउँछौँ दुस्साहस हुन्छ क्षमा चाहन्छु अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु नमस्कार धन्यवाद शिक्षा शास्त्री प्राध्यापक डाक्टर बिन्द्रनाथ कोइरालाज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई हरूको 26 भाषी किराँत राईहरूको साझा संस्था किराँत राई आयका केन्द्रीय अध्यक्ष दिवस राईज्यू त्यसै गरी शिक्षाशास्त्री प्राध्यापक डाक्टर विद्यानन्द कोइरालाज्यू त्रिभुवन विश्वविद्यालय सांस्कृतिक विभाग प्रमुख प्राध्यापक डाक्टर मदन रिजाल रिमालज्यू त्रिभुवन विश्वविद्यालय भाषाशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर बलराम परसाईज्यू लेखक युग पाठकज्यू किराँत मुन्दुम अनुसन्धान तथा अभिलेखीकरण समितिका संयोजक जय कुमार राईज्यू मुन्दुम सङ्कलन तथा सम्पादक भोगिराज चामलिङज्यू डाक्टर विष्णुश राईज्यू डाक्टर विष्णु राईज्यू डाक्टर इन्द्रराम याङ्कुज्यू डाक्टर तारामणि राईज्यू डाक्टर लाल राप्चाज्यू डाक्टर होम याङ्कुज्यू डाक्टर भक्त राईज्यू मुन्दुम अङ्ग्रेजी अनुवादक पर्णिका कोइज्यू अनुवादक झुम्पासात राईज्यू अनुवादक अङ्ग्रेजी अनुवादक समिता राईज्यू मुन्दुम अङ्ग्रेजी अनुवादक पुस्तकालय गुरुङज्यू मुन्दुम अङ्ग्रेजी अनुवादक भविन्द्र राईज्यू किराँत राई आयोगका केन्द्रीय सदस्य अञ्जना राईज्यू किराँत राई चामलिङ खाम्बातिमका केन्द्रीय समितिका सल्लाहकार मणिकुमार राईज्यू संस्थापक किराँत राई चामलिङ खाम्बातिमका संस्थापक सदस्य मयन सिंह राईज्यू र किराँत राई चामलिङ खाम्बातिम गामै छेमे विभागका अध्यक्ष आनन्दकला राईज्यू लगायत र जो धेरै भएर बसिदिनु भएको छ तपाईँहरूलाई किराँत राई चामलिङ खाम्बातिमको केन्द्रीय कार्य समितिबाट धेरै धेरै धन्यवाद अक्ष भन्न चाहन्छु किराँत राई चामलिङहरू र किराँत राईहरू प्राकृतिक पूजक भूमिपुत्र र प्राकृतिक पूजक यो हाम्रो मुन्दुमले हामीलाई निर्देशित गरेको कुराहरू हामी प्राकृतिक वाक्यमा आधारित मुन्दुमद्वारा निर्देशित किराँत धर्म हामी अवलम्बन गर्दछौँ हाम्रो प्रथम नक्चुङ खोप्चिलिपालाई हामीले मान्दछौँ खोप्चिलिपा र तायामा खियामाहरू उहाँको चेलीहरूले जुन सभ्यता सुरु गर्नुभयो र जुन चाहिँ संस्कार संस्कृतिहरू उहाँले सुरु गर्नुभयो प्रथम नक्चुङले त्यही कुराले नै पुस्तान्तर हुँदै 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 आएर हाम्रा नक्चुङ नक्चुङमाहरूले चाहिँ त्यसलाई अहिलेसम्म हाम्रो संस्कार संस्कृतिहरूको सम्पादन गरिरहनु भएको छ यो मौखिक रूपमा मात्रै जीवित थियो र धेरै चाहिँ नक्चुङ नक्चुङमाहरूको चाहिँ हराउँदै श्रास हुँदै पनि गइसकेपछि 2068 सालदेखि किराँत राई चामलिङ खाम्बातिमले चाहिँ अब यसलाई चाहिँ अभिलेखीकरण गर्नुपर्छ भन्ने तरिकाले एउटा समिति गठन गरियो र त्यो समितिले चाहिँ करिब करिब खोटाङदेखि झापासम्मका नक्चुङहरू 70-80 नक्चुङहरूसँग गएर चाहिँ उहाँले त्यसको भिडियो रेकर्ड मौखिक रेकर्डहरू गरेर ल्याउनुभयो र त्यसलाई चाहिँ अब हाम्रा डाक्टर प्रोफेसर अघि हाम्रो बलराम सरले भनेअनुसार लिप्यान्तर भन्ने कि लिप्यान्तर भन्ने कि त्यसलाई लिपिकरण गर्ने भन्ने कुरा गर्नुभएको थियो उहाँले लिपिकरण त्यसपछि गर्नुभयो त्यो गरेको कुरालाई त्यहाँनिर जे जस्तो अवस्थामा थियो त्यो रफ डाटा नै हामीले यहाँ प्रस्तुत गरिएको हो त्यसलाई केही प्रशोधन गरिएको छैन त्यो एक्चुअल डाटा हो अब यसलाई भाषाशास्त्रीय विज्ञानको दृष्टिकोणले त्यसलाई टेस्ट गर्नु पर्यो त्यसलाई सांस्कृतिक दृष्टिकोणले त्यसलाई टेस्ट गर्नुपर्ला र अनि विविध भौतिक दृष्टिकोणले र आध्यात्मिक दृष्टिकोणले त्यसलाई टेस्ट गर्दाखेरि त्यहाँ के कुराहरू आउँछ ती कुराहरू अझै खोज अनुसन्धान गर्दै जानुपर्छ गर्दै लैजाउँला तर वास्तवमा हाम्रो पुर्खाहरू आदिम पुर्खा खोक्चिलिपा र तायामेकियामाले जुन तरिकाले चाहिँ हाम्रो संस्कार संस्कृति सम्पादन गर्नुभएको थियो त्यही कुरालाई चाहिँ हामीले हुबहु त्यसमा ट्रान्सलेट गरेर राखेको मात्रै हो र अर्को कुरो यसमा भाषाको कुराहरू आए भाषाको कुरा आउँदाखेरि चामलिङ भाषा त्यस पछाडि नेपाली भाषा
त्यसमा चाहिँ अंग्रेजी भाषा अनुवाद गर्दाखेरि सायद त्यसमा चाहिँ त्यसको भावलाई हामीले सम्हाल्न सकिएन कि त्यसमा अन्तरहरू आए कि भन्ने कुरा पनि हो नेपाली भाषा र अंग्रेजी भाषा चाहिँ त्यो बुझ्नको लागि नै राखिएको हामीले मुन्दुमबाट जुन कामहरू हाम्रो संस्कार संस्कृतिहरु सम्पादन गर्नुपर्ने हुन्छ त्यतिखेर चामलिङ भाषाबाटै गर्नुपर्ने हुन्छ किनभने कि हाम्रो पुर्खाहरु 17 18 पुस्ता भन्दा अगाडि देखेका हाम्रो पुस्ताहरुलाई हामीले चुलामा चाहिँ उहाँहरुलाई चाहिँ उन्दौली उभौलीमा चाहिँ बोलाएर चाहिँ त्यहाँ निर हामीले पूजा गर्ने हामी तर्पण दिने कामहरु गर्दछौं त्यो त्यतिखेरको हाम्रो पुर्खाहरुले चामलिङ भाषा देखि बाहेक कुनै पनि बुझ्नु हुन्न थियो त्यसकारणले गर्दाखेरि हामीले अंग्रेजी भाषा र नेपाली भाषामा हामीले ती कुराहरु सम्पादन गर्न सक्दैनौ त्यो बुझ्नको लागि मात्रै हो अध्ययन अनुसन्धान गर्नको लागि हो त्यतातिरलाई पनि म यहाँहरुलाई के अनुरोध गर्न चाहन्छु भने कि हरेक चामलिङहरुले तपाई हामीले पनि अब धेरै हामी चामलिङहरुको अहिलेको रेकर्ड अनुसार 2068 सालको रेकर्ड अनुसार जनगणना अनुसार चाहिँ 76800 छौ तर हाम्रो करिब करिब हामी 3 लाख भन्दा बेसी हुन्छौ होला 2078 सालको जनगणनाले 2,50,000 भन्दा हामी माथि हुन सक्छौ त्यो अवस्थामा हाम्रो के हुन्छ भने कि तर पनि हामीले चामलिङ भाषा बोल्ने चाहिँ अलि कमी नै छौ यदि हामी पनि मृत्यु त अवश्य नै हुन्छ हामीले मृत्यु भइसकेपछि हामीलाई किराँत संस्कार अनुसार नै चुलाबाट निकालेर लगिन्छ चुलाबाट निकालेर लगेपछि मुन्दुमी बाटो अनुसार हाम्रो एउटा बस्ने ठाउँ छ चामलिङहरुको एक ठाउँमा हुन्छ थुलुङहरुको एक ठाउँमा हुन्छ बान्तहरुको एक ठाउँमा हुन्छ हाम्रो सालपादेखि माथि रहेछ थुलुङहरुको कटुञ्जे भन्ने ठाउँमा थियो त्यहाँ लगेर राख्नु हुन्छ त्यहाँ राखि राखेपछि हाम्रो उदौली र बोलीमा फेरि हामीलाई नक्सुङहरुले चाहिँ हाम्रो छोराहरुले हाम्रो नातिहरुले चाहिँ हामीले त्यहाँ चुला पुज्दाखेरि बोलाउँछ त्यो बोलाउँदाखेरि चामलिङ भाषाबाटै बोलाउनु पर्ने हुन्छ त्यसकारण गर्दा हामीले चामलिङ भाषाबाट बुझिएन भने देखि त्यो हामीलाई त्यो पूजा गरेको अर्थ पनि हुँदैन त्यसकारण गर्दाखेरि म समग्र चामलिङ बन्धुहरुलाई चाहिँ विद्यालयमा हैन अन्य ठाउँमा पनि हामीले अब सिक्नु पर्छ चामलिङ भाषा बुझ्नु पर्छ र मात्रै हाम्रो विधिवत हाम्रो उदौली उपलीहरु शिक्षा सम्पादन गर्न हामी सक्षम हुन्छौं मैले यति नै भने यस पछाडी अब किराँत राई चामलिङ खाम्बा तिमीले चाहिँ मुन्दुम संकलन र अभिलेखीकरणको जुन कार्य थियो त्यो कार्यक्रममा प्रथम भाग प्रकाशन गर्नको लागि चाहिँ किराँत राई चामलिङ खाम्बा तिमी हङकङले चाहिँ हामीलाई करिब करिब 7-8 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो उहाँलाई म पुनः स्मरण गर्दै धन्यवाद दिन चाहन्छु त्यसै सिलसिलामा चाहिँ हाम्रो दोस्रो होसुङ भाग प्रकाशन गर्दाखेरि र तेस्रो भाग अहिले रिलुङ प्रकाशन गर्नको लागि चाहिँ किराँत राई चामलिङ खाम्बा तिम बेलायतबाट चाहिँ करिब करिब 6 लाख जस्तो हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो उहाँहरूको नाम अहिले पनि हामी यहाँ राखेका छौँ उहाँहरूको नाम म यहाँ पुनः स्मरण गर्न चाहन्छु र फेरि धन्यवाद दिन चाहन्छु र अघि नै पनि कार्यक्रम समाप्त भइसकेको छ त्यही पनि म फेरि स्मरण गर्न चाहन्छु हाम्रो भर्खरै 7-5 अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि सहयोग गर्नुहुने सहयोगदाताहरू जनगणनामा सहयोग गर्नुहुने सहयोगदाताहरू उहाँलाई म फेरि स्मरण गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हाम्रो भावी कार्ययोजनाको विषयमा अन्य विषयमा म प्रवेश गर्न चाहन्न हाम्रो यही मुन्दुम अभिलेखीकरण र अनुसन्धानकै विषयमा त म यहाँहरूलाई भावी कार्ययोजना सुनाउन गइरहेको छु मुन्दुम अभिलेखीकरण र अनुसन्धानको क्रममा अब हाम्रो चौथो भाग चाहिँ अब हाम्रो वनस्पति शास्त्रमा चाहिँ हामीले अध्ययन अनुसन्धान गर्ने हामीले टिम तयारी गरिसकेको छौँ घोषणा पनि गरिसकेको छौँ र त्यो करिब त्यसको खर्च चाहिँ 12 लाख लाग्छ होला त्यसको लागि पहिलो प्रायोजक चाहिँ हामीले किराँत राई चामलिङ खाम्बा तिम अमेरिकालाई चाहिँ हामीले सहयोग गरेको छौँ सायद त्यहाँबाट पनि केही हुन्छ होला र त्यहाँदेखि भएन भनेदेखि चाहिँ अब हामीले व्यक्तिगत रूपमा हुन्छ अर्थात् स्थानीय तहलाई हुन्छ र तपाईँ हामी सबै सहयोगदाताहरूबाट सङ्कलन गरेर हुन्छ आगामी 2 वर्षभित्रमा चाहिँ फेरि हाम्रो वनस्पति किराँत राई चामलिङहरूको पुर्खाहरूले चाहिँ के कस्ता वनस्पतिहरू प्रयोग गर्थे त्यसको उपयोग कसरी हुन्थे त्यसको महत्त्व के छ यी लगायतको कुरा चाहिँ ठ्याक्क अब यो हाम्रो तेस्रो भाग प्रकाशन गर्नलाई चाहिँ हामीले कमसेकम 4 वर्ष लाग्यो त्यहाँनिर चाहिँ त्यस समयमा हाम्रो सम्पादक हाम्रा भोगिराज चामलिङज्यू विभिन्न ठाउँमा जानुभयो फोटोग्राफर कविचन्द्र राई पनि उहाँको यसमा पुस्तकमा पनि आइसकेको छ अनुवादकदेखि सङ्कलनदेखि अनुवादक अनुवादनसम्म भनेर उहाँले लेख्नु पनि भएको छ त्यतिखेर उहाँहरू गाउँ गाउँ जाँदा साह्रै दुःख पाउनुभयो तर किराँत राई चामलिङ खाम्बा तिमीले चाहिँ उहाँलाई अत्यन्त कमी पारिश्रमिक फोटोग्राफरलाई पनि उपलब्ध गराएको थियो भनेदेखि हामीले भोगिराज चामलिङलाई त उहाँलाई हामीले पारिश्रमिकै दिएको थिएनौँ
बिना परिश्रमिक उहाँले यत्र काम सम्पादन गर्नु भएको छ उहाँहरुलाई तपाईहरु थोरै जना उपस्थित हुनुहुन्छ र पनि सम्मान स्वरूप ताली बजाएर धन्यवाद दिन हुनु म अनुरोध गर्दछु र सम्पादक र संकलक भोगिराज चामलिङ ज्यू कहाँ हुनुहुन्छ यहाँ हुनुहुन्न जस्तो छ भइहाल्यो भइहाल्यो उहाँपट्टि हामी केन्द्रीय कार्य समिति र समग्र किराँत चामलिङ खाम्बा टिम पुनः आभार प्रकट गर्न चाहन्छु र अब उहाँहरुकै टिमबाट वनस्पति सम्बन्धीको कार्यक्रम यही जेठ देखि नै सुरु हुने पनि हामीले घोषणा गरिसकेको छौं र सुरु भइ नै हाल्छ र अब फेरि दुई वर्ष पछाडी यस्तै पुस्तक विमर्शको लागि ट्युका प्रोफेसर डाक्टर सरहरु यही हुनुहुन्छ उहाँहरुलाई पुनः हामीले चाहिँ हाम्रो यो पुस्तक हामीले प्रकाशन गर्यौं यसको टेस्ट गर्दिनु पर्यो यसको चाहिँ परीक्षण गर्दिनु पर्यो भनेर हामी अनुरोध गर्ने छौं र उहाँहरुले स्वतन्त्र रूपमा आफ्नो रायहरु राख्दिनु हुनेछ राखि पनि राख्नु भएको छ उहाँहरुको अब रायहरुलाई सुझावहरुलाई चाहिँ हाम्रो निकट भविष्यमा चाहिँ अब हाम्रो स्मारिका प्रकाशन गर्न गइरहेको छ स्मारिकामा पनि हामीले त्यहाँ स्थान दिने छौं र अब धेरै धेरै लामो समय पनि भइसक्यो तपाईहरुलाई कठिनाई पनि भइसक्यो होला आज यहाँ उपस्थित भइदिनु भएकोमा पुनः धेरै धेरै धन्यवाद दिदै आजको यस कार्यक्रमलाई चाहिँ म यहीं समापन भएको घोषणा गर्दै यहाँसम्म बिदा हुन्छु हो वाह